हिमालयन जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो 26औं वार्षिक साधारण सभा यही असार 29 गते सम्पन्न गरेको छ। सभा कम्पनीको आफ्नै केन्द्रीय कार्यालयमा भएको थियो। सभाले 4% बोनस र 3.75% नगद लाभांश प्रदान गर्दै आर्थिक वर्ष 2075-76 को साधारण सभा सम्पन्न गरेको थियो। सञ्चालन समितिको सिफारिस मुजिम हाल कायम रहेको सुट्टा पुँजी रु 1,02,72,00,000 को 3.75% ले हुने आउने नगद लाभांश 3,85,20,000 कर प्रजरको लागि समेत अनुमोदन गर्ने। सभामा लगानीकर्ताहरूले आफ्नो भनाई राखेका थिए, जसमध्ये लगानीकर्ता शिवप्रसाद पौडेलले यसो भने। मेरो एउटा गुनासो पनि के रह्यो भने अध्यक्ष महोदय, भर्खरै म यहाँ साधारण सभामा आएँ, यहाँ बुक चाहिँ निकाल्नु भएको रहन्छ। कमसेकम हामीले साधारण सभा गर्न गइराखेको अवस्थामा यो 25औँलाई पनि हाम्रो एउटा रहने गरी कमसेकम यहाँले चाहिँ साधारण सभाको एउटा बुक चाहिँ निकाल्नु पर्थ्यो, त्यसमा मेरो अलिकति विमति रह्यो। हुन त म पनि तपाईँलाई यहाँ खर्च कटौतीका कुराहरू पछाडि भन्छु, खर्च कटौती कम गर्नुहोस् म भन्छु, तर खर्च कटौती गर्ने भन्दैमा साधारण सभा जस्तो यस्तो महत्त्वपूर्ण दिनको पनि बुक पनि नछापिनु चाहिँ यो दुःख लाग्दो हो। कमसेकम थोरै भए पनि, थोरै प्रति भए पनि हामीले यो पछिसम्मको मेमोरीको लागि बुक निकाल्नुपर्ने हुन्छ र बुक निकाल्नुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ। र अहिलेको विषम परिस्थितिमा पनि खर्च कटौतीलाई मैले यहाँ प्रस्तुत गर्न लागेँ र अन्य खर्चहरू चाहिँ हामीले कटौती गरिहालौँ, जस्तो छपाईका कुराहरू पनि हुनसक्छन्, इन्धनका कुराहरू हुनसक्छन् र पत्र पत्रिका अनेक कुराहरू छन्, ती खर्चहरूलाई चाहिँ कटौती गर्नुहोस् र खर्च कटौती गरिसक्नुभयो भने त्यो पनि एउटा हाम्रो आम्दानी हो, बचत हो। भोलिका दिनमा समय जटिल हुँदै गइरहेको छ र भोलि हामीले लाभांश पनि दिनुपर्ने हुन्छ, फेरि भोलि लाभांश आएन भने भोलिका दिनमा हामी तपाईँहरूलाई आवाज उठाउँछौँ, त्यो हुनाले अहिलेदेखि मितव्य बन्नुहोस्, खर्च कटौती गर्नुहोस् भनेर म तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु। र शाखा विस्तारहरूपट्टि पनि तपाईँले अहिलेको समयमा अब कमसेकम के गर्छ, के कसरी कम गर्न सकिन्छ, शाखाको पनि सङ्ख्या घटाउनेतर्फ पहल गर्ने हो कि भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ। र अन्तमा तपाईँलाई म के पनि भन्न चाहन्छु भने अर्को वर्षको साधारण सभा चाहिँ अझ योभन्दा चाँडो समयमा होस् र हामीलाई यस्तै लाभांश, योभन्दा राम्रो लाभांश, 10 बढीको लाभांश दिनुहुनेछ भनेर तपाईँको ध्यान आकृष्ट गराउँदै हामी वक्ताहरूको यो साधारण सभामा भएका जे जति गतिविधिहरू छ, एउटा अर्थ संसार भन्ने एउटा न्युज अनलाइन न्युजले हामीलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष सहयोग गर्नुहुन्छ, उहाँहरूले मिडियासम्म पुर्याउनुहुन्छ, हामीले बोलेका कुराहरूलाई बुलन्द आवाज उठाइदिनुहुन्छ, त्यसको लागि पनि म यसै सभामा धन्यवाद ज्ञापन गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। सभामा बोल्दै शेरधनी डमरू वल्लभ घिमिरेले आफ्नो विचार यसरी राखे। मैले यसो हेरेँ, कमसेकम पनि हाम्रो कम्पनी कति मजबुत रहेछ भन्ने यसबाट पनि एउटा विश्लेषणको चाहिँ सही गरेर हामी विश्लेषणहरूलाई देखाउँदैछ कि। र अब जस्तो अरू ठुला ठुला कम्पनी साथीहरू कति लगानीकर्ताहरूलाई कति विश्लेषकहरूलाई थाहा छ, अब यहाँ कसैलाई त केही छैन, तर कमसेकम त्यसले चाहिँ आफ्नो सबै सिस्टमहरूलाई राखेर एउटा चाहिँ 7% हातमा पनि एउटा कमसेकम हात खाली गराएर के सेयरधारीलाई। सभाको अन्त्य भने सञ्चालक समितिले अगाडि सारेको सबै प्रस्तावहरूलाई पारित गर्दै भयो, तर त्योभन्दा अगाडि कम्पनीका अध्यक्ष महेन्द्र कृष्ण श्रेष्ठले आफ्नो भनाइ यसरी राखे। अहिलेको विषम परिस्थितिमा जुन चाहिँ नि हामी सबैले चाहिँ यो बैशाखदेखि चाहिँ नि चैतदेखि सुरु भएको लकडाउन अहिलेसम्म जारी नै छ, बिस्तारै खोल्दै गइरहेको छ र भविष्यमा चाहिँ नि यसले चाहिँ नि व्यापारमा चाहिँ नि कस्तो किसिमको यसले चाहिँ इम्प्याक्ट ल्याउँछ र हामी चाहिँ नि कुन तरिकाले अगाडि जानुपर्छ भन्ने चाहिँ नि धेरै च्यालेन्जिङ चाहिँ नि टाइम चाहिँ आउँदैछ, तर हामी चाहिँ त्यसलाई चाहिँ नि सजग भएर त्यसलाई चाहिँ कसरी चाहिँ नि कम्पनीलाई चाहिँ नि जोगाएर चाहिँ नि अब त बढी नाफा भन्दा पनि कमसेकम चाहिँ नि नोक्सानमा नजाओस् भन्ने पनि परिस्थिति हेर्नुपर्ने जस्तो पनि परिस्थिति आउन सक्छ। सबै शेयरधनीहरूको त लगानी गर्ने भनेको लाभांशको लागि नै हो, तर अहिलेको परिस्थितिमा चाहिँ नि फ्युचरमा कस्तो हुन्छ भन्ने चाहिँ नि हामी सजग भएर जानुपर्छ। अरू कुराहरू हामी यता जवाब दिँदाखेरि हामी दिन्छौँ, एन्युअल रिपोर्टको कुरा चाहिँ एउटा गुनासो आएकोमा हामी नोट गराएका छौँ, अहिलेको परिस्थितिमा हतार हतारमा गरिएकोमा त्यहाँदेखि असार मसान्तभित्र गरौँ भन्ने पनि भयो र त्यहाँदेखि
प्रिन्टिङ गर्नलाई पनि कुनै कठिनाई भएको कुराहरू पनि है, तर हामी यो कुरा मनन गर्छौँ र लवराजीलाई चाहिँ यो चाहिँ हामी भर्चुअल मिटिङ गर्नुहुन्छ भनेर चाहिँ नि यता चाहिँ हाम्रो सिओ साहबलाई चाहिँ नि भनेर यो चाहिँ मिटिङ गराइदिएकोमा म लवराजीलाई पनि म धन्यवाद दिन चाहन्छु। यसबाट चाहिँ मेरो चाहिँ नि जवाब यही टुङ्ग्याउँछ। अब अरू भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। केही जिज्ञासाहरू भए कृपया कमेन्टमा राखिदिनुहोला। त्यस्तै भिडियोलाई लाइक सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै भएको त्यो बेल आइकन चाहिँ दबाइहाल्नुहोस्। धन्यवाद।